नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दोस्रो, निर्वाचित जनप्रतिनिधिले नागरिकको जीवन सहज हुने कामलाई ध्यान दिनु पर्यो, स्थानीय भाषा कला संस्कार र संस्कृतिको जगेर्ना गर्नु पर्यो। महानगरका स्थानीयहरूले निर्वाचित जनप्रतिनिधिलाई सम्मान गर्दै आफ्ना मागहरू अघि सारेका छन्। लगायतका विषयमा तयार पारिएका खबर कार्यक्रमको शुरूआतमा प्रस्तुत छन्। खुसी निर्वाचित भिया देवी सदस्य 20 सदस्य निर्वाचित मेजु हुनका काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख तथा वडा प्रतिनिधिहरू सम्मानित हुनु भएको छ। अशोक विनायक गुठीले मङ्गलबार राजधानीमा कार्यक्रमको आयोजना गरी महानगरका प्रमुख विद्यासुन्दर साक्य, उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठ सहित वडा नम्बर 15, 19, 20, 23 र 24 निर्वाचित वडा प्रतिनिधिहरूले सम्मान गरेको हो। सम्मान ग्रहण गर्नुहुँदै महानगरका प्रमुख साक्यले महानगर निर्माणको जिम्मा निर्वाचित प्रतिनिधिको मात्र नभई महानगरवासी सबैको भएको भन्दै स्थानीय स्तरबाट सहभागिताका लागि आग्रह गर्नुभयो। कार्यक्रममा महानगरकी उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले महानगरमा सम्पदा पुननिर्माण, सरसफाई लगायतका अन्य धेरै कामहरू गर्नुपर्ने बताउँदै प्राथमिकताका आधारमा ती काम सम्पन्न गरिने धारणा राख्नुभयो। हाम्रो पहिचान, हाम्रो पर्यटकलाई यता अब काठमाडौँ महानगरपालिकालाई कसरी यहाँ चाहिँ ओडा ल्याउने भन्ने कुरामा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ, किनभने पर्यटकीय नआइकन हाम्रो विकास पनि हुन सक्दैन। नेवारी परम्परा अनुसार सगुन खुवाएर गरिएको सम्मानमा वडा नम्बर 19 र 20 वडा अध्यक्ष सहित अन्य प्रतिनिधिहरूलाई पनि सम्मानित गरिएको थियो भने वडा नम्बर 15, 23 र 24 वडा अध्यक्षहरूलाई मात्र सम्मानित गरिएको थियो। आगन्तुक तथा अतिथिहरूलाई कार्यालयका कर्मचारीले कसरी सत्कार गर्नुपर्छ, अतिथि प्रतिको व्यवहार कस्तो हुनुपर्छ लगायतका विषयमा प्रशिक्षण दिँदै काठमाडौँ महानगरपालिकाले आयोजना गरेको 2 अतिथि सत्कार तालिम मङ्गलबार सम्पन्न भएको छ। तालिम समापनका अवसरमा महानगरका प्रशासन विभागका प्रमुख ज्ञानेन्द्र कार्कीले तालिमले कर्मचारी माझ मनोबल उच्च भएको विश्वास व्यक्त गर्दै यसले आचरणमा सकारात्मक परिवर्तन ल्याउने बताउनुभयो। यो पाउन मात्रै होइन, हाम्रो पहिलो भनेको हाम्रो सेवा गरी हो। सेवा गरी आउने व्यक्तिलाई तपाईँले कसरी अब त्यसलाई सेवा दिने र भेटघाटमा आउने पाहुनाहरूलाई चाहिँ उहाँहरूको अब अतिथि समूह तपाईँले कसरी पुर्याउने अब तपाईँहरूको जिम्मेवारीमा यो चाहिँ आएको छ। तालिममा प्रशिक्षकहरू नेपाल सरकारका सहसचिव दीपक अधिकारी र सुमन दाहालले अतिथि सत्कार सम्बन्धी आचरण सिकाउँदै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। विदेशीहरूले यहाँहरूले देख्नु भएको छ, यहाँ आएको भोलिपल्टै आउँदाखेरि नमस्ते भनिरहेको हुन्छ नि उसले, उसले पनि त्यो सिकेको हुन्छ कि कुन मुलुकमा जाँदा ग्रिटिङ गर्दा एटलिस्ट कसरी गर्छन् होइन। त्यसैले बेसिक कुरा, अर्को मुलुकमा ग्रिटिङको प्रचलन के छ त्यस सम्बन्धी जाँ गइँदैछ भने आजकल त नेटमा पनि हरेक चिज पाइन्छ होइन। एकदम पोलाइट हुनु पऱ्यो, एटेन्टिभ एटेन्टिभ भनेको चाहिँ खोजेको बेला, बोलाएको बेला, भनेको बेला ठ्याक्क उपस्थित हुनु पऱ्यो होइन। खोजे मान्छे भेट्दैन, मोबाइल फोन गरेर उठाउँदैन, स्विच अफ भन्छ कहिले कहिले उठाउँदैन होइन, अनि घरमा हेर्न पठायो घरमा पनि छैन, कोठामा आउँदैन, अटेन्टिभ भएन भने त्यो बिस्तारै हराउँदै जान्छ। तालिममा सहभागी कर्मचारीहरूको प्रतिनिधित्व गर्नुहुँदै निर्जला वैद्यले तालिममा धेरै कुरा सिकेको र ती कुरालाई व्यवहारमा उतार्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
आचरण सम्बन्धी कुराहरू पनि हामीले धेरै हासिल गर्यौँ. अहिले अब थ्योरिटिकल्ली मात्र भयो, अब प्र्याक्टिकल्ली यो गर्नुपर्छ भनेर उहाँहरूले जुन हामीलाई सिकाउनु भयो त्यसबाट हामीले कार्यालयको काममा कसरी अगाडि बढाउने, आउने भेटघाटमा आउने आगन्तुक तथा अब अतिथिहरूलाई कसरी सत्कार गरेर लाने भन्ने विषयमा हामीले प्रस्त कुरा सिक्न पायौँ. अतिथि सत्कार तालिम काठमाडौँ महानगरपालिकाका प्रमुख, उपप्रमुख तथा कार्यकारी अधिकृतको सचिवालयमा रहने कर्मचारी माझ सञ्चालन गरिएको थियो. सिटी अभियान अन्तर्गत मंगलबार माइतीघर मण्डला परिसरको सडक साथै मण्डलादेखि बिजुली बजार पुलसम्मको सडक खण्ड सफा गरिएको छ. सफाईका क्रममा सडकको फोहोर र पानी बग्ने नालाको माटो व्यवस्थापन गर्नुका साथै पानी प्रयोग गरी सडक सफा गरिएको थियो. सडक सफाईबाट 22 टन धुलो तथा माटो व्यवस्थापन गरियो. यसै गरी दिनको मध्याहतिर सडक विभागका कर्मचारीहरू सिंहदरबार पूर्व अनामनगर सडक किनारामा रहेको धुलो व्यवस्थापन गर्न तल्लीन थिए. निर्वाचनका समयमा चुनावी प्रतिस्पर्धामा रहेका दलका प्रतिनिधिहरूले निर्वाचित भएपछि धुवा धुलो नियन्त्रण गर्ने प्रतिबद्धता गरेसँगै अहिले सडकको धुलो उठाउने काम प्राथमिकतामा परेको हो. तस्बिर महानगरका वडाध्यक्षहरूले नागरिकको विकास चाहना पूरा गर्न तथा आफूले निर्वाचनका समयमा गरेका प्रतिबद्धता पूरा गर्न आफ्नो तर्फबाट जतिसुकै त्याग गर्नु परे पनि गर्ने बताएका छन्. लगायतका विषयमा तयार पारेका खबर अब हामी प्रस्तुत गर्दैछौँ. निर्वाचनका समयमा आफूले नागरिक समक्ष गरेको वाचा पूरा गर्न आग्रह गर्दै नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले राजधानी सहरको समृद्धि निर्वाचित जनप्रतिनिधिको अर्जुन दृष्टि हुनुपर्ने बताउनु भएको छ. सोमबार स्थानीय तह कर्मचारी युनियनले आयोजना गरेको अन्तर्क्रियामा बोल्दै नेता सिंहले निर्वाचनको विजय वा पराजय भन्दा नागरिकले सेवा दिन सके नसकेको विषयलाई हारजितको विषय बनाउनु पर्ने बताउनुभयो. जनताले चाहिँ दिएको चाहिँ जुन तपाईँहरूले चाहिँ एउटा चाहिँ म्यान्डेट हो त्यो चाहिँ काठमाडौँ महानगरपालिकालाई अब चाहिँ सुचारु रूपले प्रभावकारी तौरले काठमाडौँ महानगरपालिकाले चाहिँ काम चाहिँ गरोस् भन्ने चाहिँ जनताको चाहिँ जुन चाहना हो त्यो चाहना अनुसार चाहिँ काम चाहिँ तपाईँहरूले चाहिँ गर्नुपर्ने चाहिँ हुन्छ. अन्तर्क्रियामा महानगरका उपप्रमुख हरिप्रभा खड्गी श्रेष्ठले विकास र समृद्धिका लागि राजनीतिक दलहरू पक्ष विपक्षमा नरहे साझा मुद्दामा हिँड्नुपर्ने बताउनु भयो. जनताले आज हामीलाई विकास गरून् भनेर हामीलाई यत्रो बहुमतका साथ तपाईँहरू सबैलाई हामीलाई जिताएर पठाएको छ भने अब कसरी जाने भन्ने कुरा अब तपाईँहरूले अगाडि बढाउनु पर्छ. राजनीतिक दलले नागरिक र सरकार बीचको सम्बन्ध नजिक ल्याउने काम गर्नुपर्छ. यसमा कर्मचारीको मनोबल उच्च बनाउनुपर्छ. अन्तर्क्रियामा नेपाली काङ्ग्रेस जिल्ला कार्य समितिका अध्यक्ष सबुज कृष्ण बानिया र सम्पन्न स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरमा नेपाली काङ्ग्रेसका प्रत्याशी राजुराज जोशीको भनाइ थियो. एउटा पार्टीका आफ्ना तर्फबाट एजेन्डा र आफ्ना हिजोका चुनावका दिनमा मैदानमा जाँदाखेरि आफूले गरेका प्रतिबद्धता र यहाँका समस्यालाई लिएर एउटा पार्टीको पहिचान दिने काममा लाग्नुपर्छ. त्यसका लागि दुवै थरीको एउटा समन्वय हुनुपर्छ. हाम्रो आगामी दिनमा रणनीति बनाएर हामी अगाडि जाने नै छौँ. अन्तर्क्रियामा सहभागी वडा अध्यक्षहरूले नागरिक सेवा सन्तुष्टि र जनचाहना बमोजिमको पूर्वाधार निर्माण आफ्नो प्रमुख जिम्मेवारी रहेको बताउँदै प्रचलित व्यवस्था र उपलब्ध स्रोतको उच्चतम उपयोग गर्न प्रतिबद्ध रहेको बताउनु भएको थियो. अन्तर्क्रियामा स्थानीय तह कर्मचारी युनियनका केन्द्रीय महासचिव रामप्रसाद पौडेलले राजधानी सहरको समृद्धिका लागि निर्वाचित जनप्रतिनिधि विषय कार्यपत्र प्रस्तुत गर्नुभएको थियो भने युनियन महानगर इकाइका अध्यक्ष धर्मराज भट्टराई लगायतका वक्ताहरूले सेवा व्यवस्थापनमा कर्मचारीको भूमिका र परिचालनका सकारात्मक नकारात्मक पक्षमा टिप्पणी गर्नुभएको थियो. नागरिक सेवा सन्तुष्टि सबैको लक्ष्य हुनुपर्छ अन्तर्क्रियाको निष्कर्ष थियो.
अझै स्थानीय तहमा जनप्रतिनिधिहरू आइसकेपछि नागरिकहरूमा पनि उत्साह थपिएको छ। आफ्ना वर्षौंदेखि पूरा हुन नसकिरहेका विकास चाहनाहरू पूरा हुन्छन् भन्ने आशा जागेको छ। सन्दर्भसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृंखलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार। We'll be right back.